Raz, I'm sorry. लाख कोशिश गर्दा पनि मैले तिमीलाई भुल्न सकिन। मलाई थाहा छ तिमी पूजालाई माया गर्छौ, तर म तिमीलाई माया गर्छु। आई लभ यु राज, आई लभ यु, आई लभ यु राज। प्रभा आन्टी, अहिलेसम्म सुतेकी छैनौ आन्टी? के बाँकी तिमी? राज त एउटा तिम्रो साथी मात्रै हो, त्यो भन्दा बढी होइन। मलाई थाहा छ आन्टी, तर म यो मनलाई कसरी बुझाऊ? तपाईँलाई थाहै छ म सानैदेखि उसलाई मन पराउँछु, उसलाई माया गर्छु। तर राजले तिमीलाई होइन पूजालाई मन पराउँछ छोरी। म के गरौँ? तपाईँ नै भन्नुहोस्। नरौ छोरी, नरौ। लेखेको मात्र पाइन्छ, देखेको पाइँदैन भन्छन्। सम्हाल आफूलाई, रात धेरै परिसक्यो, सुत अब। सुत। पूजा, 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 राज, प्रभा, तिमी कलेज जाँदैनौ? कति बेर पर्खेर बसे तिमी नै आएनौ, त्यही भएर बोलाउन आए कि? राज, यसरी बैरागी भएर कसरी चल्छ जिन्दगी? ल चिया खाऊ। मलाई खानु मन छैन भाउजू। नखाने भए नखाऊ, तिमी यहाँ पागल भएर बस। उता पूजा तिमीलाई बिर्सेर आनन्दले बसेकी छे। उसले मलाई बिर्से पनि म उसलाई बिर्सन सक्दिनँ, मेरो ज्यान गए पनि म उसलाई बिर्सन सक्दिनँ भाउजू। तिमीले मात्र यस्तो कुरा गरेर के गर्छौ? पूजाले नै छोडेर गएपछि म पनि त त्यही भन्दैछु भाउजू। पूजा बिनाको जिन्दगी म कल्पना पनि गर्न सक्दिनँ। प्लिज प्रभा, पूजा पोखराको कुन ठाउँमा बस्छ पत्ता लगाउन बिन्ती छ। राज, पोखरा गएर पूजालाई खोज्न सकिहालिन्छ नि, किन पिर गर्छौ? त्यही त, पोखरा कति चाहिँ ठुलो ठाउँ हो र?
एबिकी के गरेको यो? मैले जे गरे पनि तलाई के मतलब? ओइ बिकी मुख सम्हालेर बोल। ओइ राज त व्रत हुने हैन है? ओइ बिकी छोड्। भइगो बाबु छोड देऊ। तलाई लास्ट वार्निंग दिन्छु। पूजा पोखराबाट आएपछि पूजासँग हिडेको देखे भने के गर्छस बिकी? पूजा पूजा नानी तिमी पूजा विकी त यहाँबाट गइहाल नत्र म पुलिस बोलाउँछु। चान्सेस के बोलाउ पुलिस? बच्ची साज तलाई म त्यसै छोड्दिन। जाऊ केटाहरू। के भयो के हेरेको त्यसरी? हेर्नु देऊ पूजा थाहा छ कति दिन भयो तिमीलाई देख्न नपाएको। तेरो विरहमा जलेर झन्ने खरानी भएको थियो। कमसेकम फोन त गर्नुपर्छ तैँले। हामी त राजलाई सम्झाउँदा सम्झाउँदै थाकिसक्यौँ। पूजा तिमीलाई मेरो माया लागेन? घर पुग्ने बित्तिकै फोन गर भनेको होइन, किन नगरेको? त्यस्तै पर्यो राज, म तिमीलाई सबै कुरा बताउँछु तर आज होइन पछि। नानी चिया खाने? चिया बनाऊ। पर्दैन भाउजू, म अलि हतारमा छु। राज म तिमीलाई भोलि भेट्छु। कहाँ जाने पूजा? भर्खर त आयो, एकछिन बस न। एउटा काम छ, सकेर आइहाल्छु। बाई राज।